गुड इभिनिङ। आज मार्च 8 नारी दिवस। एउटा नारीलाई शुभकामना दिन चाहन्छु कान समातेर। अनि शिवरात्रिको दिन भएको हुनाले हामी यो आगोवाला ठाउँमा आइरहेको छौँ। असाध्यै ठुलो आगो बलिरहेको छ, दन्दनी। यो चाहिँ मनमैजु मन्दिर परिसर हो। सहरमा बत्ती बल्न सुरु भइसकेको छ। नारीलाई कसरी सम्मान गर्नुपर्छ? यो नारी के गर्दा खुसी हुन्छ? चाहिँ पछाडि ढाड सिकाइरहेको छ। यहाँ अधिकांश मान्छेले ढाडै सिकाइरहनु भएको छ। यो ठुलो आगो लागेको छ। 25 फागुन 2080 साल आज शुक्रबारको दिन हो। बेलुकाको 7 बजे हामी मनमैजु मन्दिर आइपुगेका छौँ। यहाँ ध्वनि जगाउनलाई यसरी आगो बलिरहेछ। साथै तातो छ आगो। मानिसहरू ढाड सेकाउँदै हुनुहुन्छ यो आगोमा। मन्दिर परिसरमा सबैले आफ्नो ढाड सेकाइरहनु भएको छ। अनुहार यस्तो देखाएको छ, एकदमै रापिलो देखाएको छ। गौरीका ढाड सेकाउँदैछ। मेरो